क्लास 12 पछि नेपालमा इन्जिनियरिङ गर्नु के गर्नुपर्छ, युनिभर्सिटी के छन्, इन्जिनियरिङ के छन्? एनइबी 12th को इक्जाम भर्खर सकिएको छ, सबैले सोचे यस्तो गर्यो पनि होला। अब 12 पछि के गर्ने त, के पढ्ने त? इन दिस भिडियो सर्फेसली 12 पछि ब्याचलर इन इन्जिनियरिङको कुरा गर्नेछु, नेपालको कन्टेक्स्टमा र नेपालको रेफरेन्स लिएर। पहिलो कुरा, इन्जिनियरिङ के हो त? आसान भाषामा भन्दाखेरि म्याथ साइन्स एप्लाई गर्ने र नयाँ कुरा बनाउने अथवा भइरहेको कुरालाई अझै इम्प्रुभ गर्ने, जसले चाहिँ समाजको लागि केही योगदान गर, समाजलाई फाइदा होस्। टाइप्स अफ इन्जिनियरिङ: कम्प्युटर इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, मेकानिकल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, एरोस्पेस, केमिकल, अटोमोबाइल, इन्डस्ट्रियल, हाइड्रो पावर, ज्योमेट्रिक्स एसेट्रा। स्कोप: पेन की निब से लेके पैंट की जिप तक सब, आई मीन एवरीवेयर। अनि डिपेंड्स ऑन टाइप अफ इन्जिनियरिङ, कुनैमा मोर कुनैमा लेस हुन सक्छ। एक्जाम्पल, सिभिलबाट पढेर सरकारी जागिरतिर जान्छ, लोकसेवातिर जान्छन्। अर्को भनेको कम्प्युटरबाट घर बसी बसी काम गर्नु पनि मिल्छ देश विदेशको, र कुनै कुनै विद्यार्थी पढेर विदेश पनि जान्छ। इन्जिनियरले कस्तो काम गर्छ भन्ने कुरा इन्जिनियरिङको टाइपमा डिपेन्ड गर्छ। जेनरल्ली भन्दाखेरि रिसर्च एन्ड इनोभेसन, डिजाइन एन्ड डेभलपमेन्ट, कन्स्ट्रक्सन एन्ड इन्फ्रास्ट्रक्चर, म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स सिस्टम, सफ्टवेयर एन्ड कम्प्युटर सिस्टम, इन्भाइरोमेन्टल प्रोटेक्सन एन्ड सस्टेनेबिलिटी, बायोमेडिकल एन्ड हेल्थ केयर टेक्नोलोजिज इत्यादि। यस्तै अरू धेरै कुरा हुन्छ। युनिभर्सिटिज इन नेपाल: त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी, फार वेस्टर्न युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, मध्यपश्चिम युनिभर्सिटी, राजर्षि जनक युनिभर्सिटी। यो माथिको युनिभर्सिटीहरूले सबैले माथि मैले अघि भनेको इन्जिनियरिङहरू पढाउँदैनन्। कुनैले कुन पढाउन सक्छ, कुनैले कुन पढाउन सक्छ, अथवा कुनैले सबै पनि पढाउन सक्छ, त्यो चाहिँ हामीले गुगलमा गएर अथवा उनीहरूको वेबसाइटमा गएर हेर्न सकिन्छ। फी कति हुन्छ त? फी भनेको चाहिँ युनिभर्सिटीमा डिपेन्ड गर्छ, टाइप्स अफ सिट, कोटा, स्कलरसिप, अब केमा पढ्दैछौँ त्यो अनुसारले फरक पर्न सक्छ। जो चाहिँ रेन्जेस फ्रम अब 0 रुपियाँ टु अब एराउन्ड 15 लाखसम्म रेन्ज गर्न सक्छ बिचमा। एक्जाम्पल, टियुमा इन्जिनियरिङ गर्दाखेरि रेगुलर सिट भयो भने 4 वर्षको 60,000 जतिमा सकिन्छ, तर फुल फी हो भने एराउन्ड 5 लाख जति लाग्छ। टियुकै प्राइभेटमा फेरि पढ्ने हो भने अब 12-15 लाख पनि लाग्न सक्छ। त्यस्तै अब केयुको कुरा गर्ने हो भने एराउन्ड 9 लाख जति पर्न सक्छ। यो सालै पछि समथिङ पर्सेन्टले पैसा बढाइराखेको पनि हुन्छ। कोटामा पढ्दाखेरि कोटाबाट अथवा स्कलरसिपबाट पाएर पढ्यो भने सस्तो पनि पर्न सक्छ, 0 रुपियाँ पनि पर्न सक्छ। त्यही भएर धेरै कुरामै डिपेन्ड हुन्छ। सिट कति हुन्छ त, कतिजना पढाउँछ भन्ने कुरा चाहिँ कलेज अनुसारले, युनिभर्सिटी अनुसारले फरक पर्न सक्छ। इक्जाम्पलको लागि आइओई पुल्चो क्याम्पसमा मेकानिकलमा 1 वर्षमा 48 जनाको सिट हुन्छ। त्यस्तै अब कम्प्युटरमा 96 जनाको सिट हुन्छ। त्यसरी नै अब आइओईमा सिट जम्मा 4,000 समथिङ कति सिट छ, जो टोटल सरकारी प्राइभेट मिसाएर गर्ने हो भने। त्यस्तै अब अर्को युनिभर्सिटीको अर्को हुनसक्छ, कलेज अनुसारले फरक फरक हुनसक्छ। इन्ट्रान्स सबै युनिभर्सिटीको फरक फरक हुन्छ, र कुनै कलेजमा चाहिँ अब कलेज वाइज पनि इन्ट्रान्स दिनुपर्न सक्ने हुन्छ, अथवा कुनैमा फेरि एउटा इन्ट्रान्स दिएपछि पुरै युनिभर्सिटी भोलिलाई काम लाग्छ। इक्जाम्पल, टियु आइओईको इन्ट्रान्स दिएपछि आइओईभित्रको 15 वटै क्याम्पसमा, सरकारी प्राइभेट सबै क्याम्पसमा त्यही इन्ट्रान्सले काम गर्छ। तर पोखरा युनिभर्सिटीमा फेरि स्कलरसिपको इन्ट्रान्स दिनु मन लाग्यो भने दिन सकिन्छ, त्यो चाहिँ मन लाग्यो भने दिने हो स्कलरसिपको लागि, त्यो चाहिँ एउटा इक्जाम भयो एउटा। र अरू भनेको कलेज अनुसारले कलेज वाइज इक्जाम पनि दिनु पर्नु सक्छ, आफूलाई अब कुन कुन कलेजमा मनपर्छ, कुन कलेजमा पढ्नु मन लाग्छ, त्यो चाहिँ कलेजमा इन्ट्रेन्स दिनु नै पर्छ। कहीँ कहीँ कुनै कुनैमा सुनेको छु डाइरेक्टली अब केही नदिकन पनि पढ्नु पाइन्छ भन्ने पनि मैले सुनेको छु। इन्ट्रान्स कहिले हुन्छ त अब युनिभर्सिटीहरूको सबैको? इन्ट्रान्स एक्जाम सबै युनिभर्सिटीको फरक फरक समयमा हुनसक्छ, अलिक केही प्लस माइनसमा, बट एराउन्ड सबैको एराउन्ड एउटै समयमा हुन्छ। मेरो गेस र यो पास्टको यसो अनुभवले हेर्दाखेरि यसपालिको इन्ट्रान्स चाहिँ यो दसैँभन्दा अलिकति अगाडि, लगभग भनेको साउन भदौतिर इन्ट्रान्स हुनसक्छ, प्लस माइनस 1 मन्थ पनि गरिदिउँ त्यसमा। कुनै युनिभर्सिटी अलिकति छिटो ढिलो गर्नु पनि गर्छ, त्यो प्रायः चाहिँ गरिरहेको हुन्छ। अहिलेबाट हिसाब गर्ने भने 3-4 महिनापछि इन्ट्रान्स हुन्छ, फिक्स यति बेलै भन्ने कुरा त हुँदैन। युनिभर्सिटीहरूले नोटिस नै गर्छ, त्यही नोटिस अनुसारले अब फर्दर प्रोसेस गर्दै जाने हो। इन्ट्रान्स सिलेबसको कुरा गर्दाखेरि इन्ट्रान्स सिलेबस प्रायः जस्तो सबै युनिभर्सिटीको सिमिलर हुन्छ, जो चाहिँ प्लस टू बेस जस्तो हुन्छ। प्लस टूमा भएको कुरालाई थोरै अब छाँटकाट गरेर प्लस माइनस केही अलिकति कुनै निकालेको कुनै थपेको हुनसक्छ, जस प्लस टूकै बेस्टमा बनिएको हुन्छ यो सिलेबस चाहिँ। फुल मार्क अब युनिभर्सिटी अनुसारको फरक फरक पनि हुनसक्छ, अब कसैको 100 छ, कसैको 120, कसैको 140,
एराउन्ड त्यस्तै छ, तर जस पढ्ने कुरा भनेको त्यही प्लस टूकै क्वेसनहरू, जसमा चाहिँ अब त्यसबाट चाहिँ एमसिक्यू आउने मल्टिपल चोइस क्वेसन, त्यो टिक गर्ने क्वेसनहरू चाहिँ भयो भने कसैको अब कम्प्युटरमा टिक गर्नुपर्ने हुन्छ, कसैको पेपरमा टिक गर्नुपर्ने हुन्छ। बिई पढ्नुको लागि अथवा इन्ट्रान्समा बस्नुको लागि मिनिमम ग्रेड अथवा मिनिमम पर्सेन्टेज कति, मिनिमम त कति चाहिन्छ भन्ने पनि हुन्छ। नर्मल्ली हुने भनेको हरेक सब्जेक्टमा सी ग्रेड मिनिमम आएको हुनुपर्छ, एग्रिगेटमा सी ग्रेड भनेको थ्योरी र प्र्याक्टिकल मिसाएर हरेक सब्जेक्टमा सी ग्रेडमा आएको हुन्छ, अथवा अब कसैको पर्सेन्टेजमा एक्जामको रिजल्ट आउँछ भने त्यसको लागि 45% भनेर भनेको छ। अब मैले कुनै कुनैमा सुनेको छु फेरि एनजी लागे पनि पढ्नु पाइन्छ, अथवा योभन्दा थोरै ग्रेड आए पनि पढ्नु पाइरहेको हुन्छ भन्ने पनि हल्ला अब अलिअलि सुनिरहेको हुन्छ। अब अलिअलि हल्ला हल्ला जस्तो पनि हो यो, रियल पनि हुनसक्छ फेरि, किनकि अहिले प्राइभेट कलेजहरूतिर यो सिटहरू भरिएकै छैन, त्यही भएर पनि त्यो गर्नु पनि सक्छ त्यो। अब बल्ल बल्ल 12 एक्जाम सक्यो, 12 पछि त मोज हुन्छ भन्दै पहिलेदेखि सुनिरहेको पनि थियो होला। अब कति एक दुई दिन घुम्नु जाँदा पनि भयो, डुल्नु जाँदा पनि, अथवा केही काम गर्नु मन लाग्यो काम गर्दा पनि भयो, अथवा कुनै स्किल सिक्दा पनि भयो, फेसबुक स्क्रल गर्दै बस्दा पनि भयो, त्यो विच इज आई डोन्ट रिकमेन्ड, अथवा यस्तो अरू केही कुरा गर्नु सोचेको पनि होला तिमीहरूले, कसैले पे गरेर जान्छ पनि सोचेको होला। कम्पिटिसनमा आउनुलाई, राम्रो नाम निकाल्नुलाई, स्कलरसिप पाउनुलाई र मिनिमम फीमा पढ्नुको लागि आफूले कलेज चुज गरेर पढ्नुको लागि चाहिँ इन्ट्रान्स प्रिपेरेसन गर्दा राम्रो हुन्छ, अथवा आफूले तयारी गर्नुपर्छ जसरी भए पनि, जे कुरा भए पनि यो ग्यापभरि, अरू नत्र के गर्ने त, सधैँ अब 3-4 महिना बसिराख्ने पनि कुरा त भएन, केही न केही पढ्दै गर्नुपर्छ, अब केही न केही त गर्नुपऱ्यो। अब बिई पढ्छु म या राम्रोसँग ब्याचलर गर्छु, आफूले कलेज राम्रो छानेरै पढ्छु भन्ने लाग्छ भने त अब आफूले इन्ट्रान्स प्रिपेयर गर्नै पऱ्यो। कसैको पैसा नहुनसक्छ, अब कसैलाई टप हान्नु मन लाग्नुसक्छ, फरक फरक विचार हुनसक्छ, प्रिपेरेसन गर्दा राम्रो हुन्छ, त्यत्तिकै बस्नुको साटो होइन। अब जस नाम आए मात्रै हुन्छ, जहाँ पढेन पैसा तिरेर पढिदिन्छ, मसँग पैसा फालाफाल छ भनेर भन्नु पनि सकिन्छ। त्यसो गर्दा चाहिँ अब यस्तो हुन्छ, फेरि आफूले चाहेको कलेज नपाउनु पनि सक्छ। जस्ट इक्जाम्पलमा भन्नुको लागि, लास्ट इयरको 2080 इन्ट्रान्सको कुरा गर्ने हो भने, यो इन्ट्रान्समा 40 ऱ्याङ्क आए पनि फुल्चोक क्याम्पसमा रेगुलर सिटमा कम्प्युटर इन्जिनियरिङ पढ्नु पाइएन, फुलफिलमा जानु पऱ्यो कि त अर्को क्याम्पस थापाथली अथवा अर्को अर्पसतिर जानु पऱ्यो, भनेको 1-30 कतिसम्मले त्यो ऱ्याङ्कले कम्प्युटर इन्जिनियरिङ रेगुलर चुज गरिदिइहाल्यो, अब अर्को के गर्ने त, अर्को भोलि अगाडिको ऱ्याङ्कले सिट भरिदिइसकेपछि पछाडिको ऱ्याङ्कले अब के गर्ने त, अर्कोमा जाने, जस आफूले चुज गरेर चाहिँ अलिकति नपाइन सक्छ, त्यो एउटा कुरा भयो। जस्ट आफूलाई पैसा छ होइन म प्राइभेटै पनि पढिदिन्छु भन्ने छ भने त्यो आफ्नो ठाउँमा सधैँ त्यो कुरा, जस आफूले चुज गरेको कलेज अलिकति नपाइनु पनि सक्छ आफूले। इन्ट्रान्स भन्ने कुरा आफूले घरमै बसेर मजाले पढ्दा पनि हुन्छ, युट्युबतिर यसो उसो हेर्दै होइन, इन्डियन लेक्चरहरू अथवा यताउताको लेक्चर सेक्चर हेरेर आफूले मजाले पढ्दा पनि हुन्छ, त्यसै गर्दा पनि, अथवा कुनै इन्स्टिट्युटतिर अथवा कुनै एकाडेमीतिर गएर जोइन गरेर पढ्दा पनि हुन्छ, सरहरूले पढाएको पढ्दा पनि हुन्छ, एकाडेमी जाँदा पनि, अनलाइन गर्दा पनि हुन्छ, फिजिकल गर्दा पनि, त्यो आफूले मन लागेको कुरा गर्ने। अब मैले त्यसको बारेमा पनि एउटा भिडियो बनाएको छु, त्यो फाल्टु त्यो हेर्दा पनि हुन्छ। अनलाइन पढ्नुको फाइदा बेफाइदा आफ्नै होला, अब त घरमा बसेर पढ्नुको फाइदा बेफाइदा आफ्नो आफ्नै छँदैछ, त्यो कुरा त घर बसेर सुत्नुको साटो अथवा यो नेट होइन, यो फेसबुक युट्युब इन्स्टा के रिल स्क्रोल गर्नुको साटो चाहिँ आफूले पढ्दा राम्रो हुन्छ, घर बसेर भए पनि कहीँ इन्स्टिट्युट गएर त्यत्तिकै नेट स्क्रोल गर्दै बस्नुको साटो भन्दा त केही पढियो भने त केही न केही त सिकिन्छ नि, केही न केही त जान्ने भइन्छ नि। आफ्नो कम्पिटिटर कोही छ भने पनि उसले भन्दा आफूले अलिकति केही बढी जान्यो भने त केही न केही आफूलाई नै फाइदा हुन्छ। त्यसै गर्दाखेरि घर बसेर अब कतिजना पढ्छौ पनि होला रुममा बसेर मजाले, अन्त कतिजना पढ्दैनौ पनि होला, कतिजना अब घर बसेर यसो गऱ्यो उता गऱ्यो ए गऱ्यो ऊ गऱ्यो त्यतिकै टाइम जानु पनि सक्छ, टाइम वेस्ट घरमा बस्दा हुन्छ जस्तो लाग्छ भने इन्स्टिट्युटबाट पढ्दा पनि हुन्छ। इन्स्टिट्युट जानै पऱ्यो, अब मलाई सोध्यो भने चाहिँ क्ल्याम्पोक एकाडेमी जाँदा हुन्छ, अरू पनि छन्, त्योभन्दा सस्तो पनि छ, त्योभन्दा महँगो पनि छ, त्योभन्दा राम्रो पनि छ, त्योभन्दा नराम्रो पनि छ, त्यो जे पनि छ, अब कुनै कुरामा अर्को राम्रो र कुनै कुरामा अर्को राम्रो, अब सबै कुरामा यसो पैसा पनि ठिकै लाग्ने, त्यति धेरै नमहँगो, रिसोर्सहरू पनि राम्रै भएको। आयो इन्ट्रान्स र केयुको इन्ट्रान्स त कम्प्युटरमा लिन्छ, अब ल्याम्पोक एकाडेमीले विकली कम्प्युटरमा मोडल टेस्ट मक टेस्ट पनि गराइरहेको हुन्छ, अब अरूतिर मैले अहिलेसम्म देखेको थिइनँ, उसले चाहिँ गराइरहेको थियो, एफोर्डेबल फीमा सुविधाहरू राम्रो छ, अब जस ओल्ड क्वेसनहरू पनि कलेक्ट गरेर राखेको छ। आयो इन्ट्रान्समा त कुरा गर्ने भने ओल्ड क्वेसन यति धेरै आउने हो, त्यो प्रोफेसरहरू अलिक अल्छी छ कि, कसले सालेपछि यति धेरै क्वेसन बनाउँछ त, त्यो ओल्ड क्वेसन अलिअलि हार्ने। त्यस्तै अब टिचरहरू पनि राम्रो छ, त्यो एकाडेमी खोलेकै ती पुल्चोकको पास आउटको दाईहरूले खोलेको, त्यही भएर पनि अहिले विद्यार्थीहरूसँग अलिक धेरै कनेक्टेड छ, कसरी के गर्ने भन्ने कुरा। तर अब जसले जे गरे भने तिमी इन्स्टिट्युट त्यो जाऊ कि यो जाऊ कि ऊ जाऊ कि जेसुकै जाऊ, लास्टमा भनेको तिमीले आफूले नपढे चाहिँ कसैले केही नै हुँदैन, कि तिमीले आफूले नपढे कसैले केही गर्दैन, अरूले भनेको तिमीलाई कङ्ग्रेचुलेसन गर्नु आउने मात्रै हो, जब जति मेहनत गरे पनि तिमीले आफूले गर्नैपर्छ, तिमी इन्स्टिट्युट गए पनि घर बसे पनि, ती धेरै
पैसा खर्च गरे पनि जिरो पैसा खर्च गरे पनि तिमीले मेहनत चाहिँ गर्नै पर्ने हुन्छ जसरी पनि आफूले. तर मेन भनेको चाहिँ तिमी नै, मेन भनेको चाहिँ तिमी विद्यार्थी नै हो. अन्त तिमी त्यो तिमी काम गर्ने कर्ता, व्याकरणमा कर्ता भनेर पढेको होला नि त होइन, काम गर्ने कर्ता, काम गर्ने पढ्ने भनेको तिमी आफै हो. अरूले भनेको यसो सघाइदिने इन्स्टिट्युटको काम भनेको थोरै तिमीलाई हेल्प गर्नु, तिमीलाई गाइड गरिदिनु, अब तिमीलाई मोडल टेस्ट मक टेस्ट दिनु तिमीलाई सजिलो हुन्छ, त्यो त्यहाँबाट अब टिचरले नआएको कुराहरू सिकाइदिनु हुन्छ अथवा टिचरले नआएको कन्सेप्टहरू क्लियर गरिदिनुहुन्छ अथवा तिमीले क्वेसनको प्याटर्नहरू नदेखेको हुनसक्छौ, नबुझेको हुनसक्छौ, कस्तो कस्तो आउनुसक्छ त्यो देखाइदिने बुझाइदिने काम मात्रै हो. अब तिमीलाई तिमीले त्यो कुरालाई कसरी रिसिभ गरेर त्यसलाई अगाडि बढाउँछौ त्यो तिमीमै भर पर्ने कुरा. प्रिपेरेसन गरिसकेपछि अब इन्ट्रान्स आउँछ, अब नोटिस सोटिस आउँदै अब त्यो पछि आउँदै जान्छ, अहिले आएको छैन, अब अलि पछितिर आउँछ. त्यसपछि नोटिस आउँछ, फर्म भर्ने, इक्जाम दिने, नाम आउने, पढ्ने, त्यो कुराको त्यो पछिको कुरा भयो अहिलेको कुरा. इन समरीमा चाहिँ के भन्छु भने एक्सप्लोर वाट यु वान्ट, र तिमीसँग के अप्सन छ त्यसपछि अब त्यही अनुसारले प्लान गर्ने. म यो गर्छु, म यता यता गर्छु भनेपछि तिमी त्यही अनुसारले प्लान गर्नु पऱ्यो. इन्जिनियरिङ नै फिक्स गर्छु अथवा मेरो इन्जिनियरिङ चाहिँ यो ब्याकअप हो, अथवा मेरो मेन चाहिँ अब विदेश जाने पो हो कि, अथवा मेरो मेन चाहिँ मेडिकलतिर पो हो कि. ब्याकअप भए पनि मेन गोल त्यही भए पनि, इन्जिनियरिङ भए पनि केही लेभलको प्रिपेरेसन त तिमीले अब अफकोर्स गर्नु परि नै हाल्छ. घरै बसेर भए पनि इन्स्टिट्युट गएर भयो, देन यु डिसाइड अब म केही गरी पढ्छु, घर बसेर पढ्छु कि कहीँ गएर पढ्छु. फर्म फुल्ने, नोटिस आउने, इक्जाम दिने, त्यो पछिको कुरा सोच्छ, त्यो अहिलेको छैन. अरू भिडियो पनि यो पहिलेतिर बनाएको छु डिफ्रेन्ट टपिकमा, पास्टको स्टुडेन्टको एक्सपिरियन्सहरू अथवा कुनैको इन्टरभ्यूहरू मैले धेरैवटा यस्तो क्यालकुलेटर ट्रिक्सहरू अथवा पास्ट क्वेसन सल्भ गरेकोहरू, अनलाइन पढ्दा ठिक कि फिजिकल गएर पढ्दा ठिक, फ्रीमा कसरी पढ्ने, डिफ्रेन्ट कुराहरू छ. सबै हेर्नु पर्दैन, तिमीहरूको टाइम वेस्ट पनि हुन्छ होइन. जेसो भए आफूलाई यसो कुनै चाहिने अथवा आफूले क्वेसन सोध्नु मन लागेको कुराहरू छ भने मैले धेरैवटा भिडियोहरू बनाएको छु. र अरू अपडेटको लागि अब तिमीले सब्सक्राइब पनि गर होइन, लाइक साइक सेयर, साथीलाई सुनाउनु मन छ भने सेयर पनि गर. चाहिँ मैले तलतिर लिङ्कडिनको ग्रुप राखिदिएको छु, जोइन गरिराख्दा हुन्छ. केही नोटिस सोटिस आयो भने म भनिदिन्छु, अथवा केही डिस्कसनको लागि कसैलाई के आएको हुँदैन, कसैलाई के बुझ्नु मन लागेको हुन्छ, त्यो सोधखोज गर्नुको लागि त्यहाँ जोइन गरिराख्दा हुन्छ.